आज हामी शिक्षाको समाजशास्त्रीय आधार पढ्छौँ। शिक्षाको समाजशास्त्रीय आधार अर्थात् एजुकेसन अफ सोशल लाइफ। हामी समाजको अवधारणा सम्बन्धी यहाँ सुरुमा हामी राखेका छौँ। समाजको अवधारणा, यो समाज भन्ने शब्द अंग्रेजीको सोसाइटी शब्द ल्याटिन भाषाको सोसाइटी शब्द ल्याटिन भाषाको समाज भन्ने शब्द यो समाज अंग्रेजी भाषाको यो सोसाइटी शब्द ल्याटिन भाषाको सोसियस शब्दबाट बनेको है। सोसाइटी शब्द ल्याटिन भाषाबाट आएको हो, जसको सोसियस शब्दबाट बनेको सोसाइटी शब्द, जसलाई हामी नेपालीमा समाज भन्छौँ। यसको अर्थ के हो भने, यसको शाब्दिक अर्थ के हो भने मित्रता र मेलमिलापको संगठित स्वरूप नै समाज हो भने। यसको शाब्दिक अर्थ, यसको सोसियसको शाब्दिक अर्थ के हो भने मित्रता र मेलमिलापको संगठित स्वरूप नै समाज हो। मित्रता र मेलमिलापको संगठित स्वरूप नै समाज हो। यो मित्रता र मेलमिलापको संगठित स्वरूप नै समाज हो। मित्रता र शाब्दिक अर्थमा समाजको शाब्दिक अर्थ के हो भने मित्रता र मेलमिलापको सामूहिक संगठित रूप नै समाज हो। समाजमा मित्रता, भाइचारा र मेलमिलाप एक आपसमा मिल्नु समाजको शाब्दिक अर्थ हो। त्यसैगरी समाज भनेको एउटा निश्चित भूगोलभित्र साझा उद्देश्य, परम्परा, रीतिरिवाजहरूको एउटा व्यवस्थित संगठन पनि हो समाज। त्यसैगरी समाज निश्चित भूगोलभित्र बसोबास गर्ने मानिसहरूको संगठित स्वरूप, उनीहरूको रहनसहन, धर्म, संस्कृति, रीतिरिवाज एकै किसिमको हुन्छ, जहाँ साझा उद्देश्यहरू हुन्छन्। त्यसैलाई नै हामी समाज भन्छौँ। यो भयो समाजको शाब्दिक अर्थ। अब लागौँ हामी समाजका केही परिभाषाहरूतिर। हर्मबाई भन्ने एकजना विद्वानले के भनेका छन् भने, हर्मबाई समाजशास्त्रीले के भनेका छन् भने कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको संगठन नै समाज, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको समूह नै संगठन नै समाज हो। कुनै निश्चित उद्देश्य, हर्मबाई भनेको उद्देश्य, निश्चित उद्देश्य है। निश्चित उद्देश्य भनेको निश्चित उद्देश्यहरूको संगठनै समाज हो भन्ने कुरा हर्मबाईले, समाजशास्त्री हर्मबाईले निश्चित उद्देश्य लिएका व्यक्तिहरूको संगठित स्वरूप नै समाज हो भनेर परिभाषित गर्नुभएको छ। त्यसैगरी जोन डिवेले के भन्नुभएको छ भने साझा उद्देश्य प्राप्तिका लागि एकैसाथ बसी साझा उत्सव र विचारको काम गर्ने मानिसहरूको समूहलाई समाज भनिन्छ। एकैसाथ साझा उत्साह र विचारहरूले काम गर्ने मानिसहरूको साझा उत्साह र विचारहरूको काम गर्ने समूह नै समाज हो भनेका छन्। जोन डिवेले के भनेका छन् भने साझा उत्साह र विचारहरूले काम गर्ने काम गर्ने
मानिसहरूको समूह नै समाज हो भनेर जोन डिभीले भनेका छन्। अब हामी समाजका विशेषताहरू त मेलमिलाप भयो, सामाजिक उद्देश्यसहित नीति निर्धारण गर्ने कुराहरू भयो, यतातिर त हामी लाग्दैन। अब हामी यो समाजको अवधारणापछि हामी समुदायको अवधारणा पनि हेर्छौँ है। यो समुदायको अवधारणा यो कम्युनिटी शब्दबाट रूपान्तरित भएको हो। अङ्ग्रेजी भाषाको कम्युनिटी शब्द, अङ्ग्रेजीमा यसलाई कम्युनिटी भनिन्छ, जुन ल्याटिन भाषाबाटै आएको हो। कम्युनिटी शब्द कम्युनिटी शब्द ल्याटिन भाषाबाट आएको, जसलाई नेपालीमा समुदाय भनिन्छ। यसको शाब्दिक अर्थ सँगसँगै मिलेर काम गर्ने मानिसहरूको समूह। यसको शाब्दिक अर्थ सँगसँगै मिलेर काम गर्ने मानिसको समूह। समुदायको अवधारणा के भयो भने मानिसहरूको सँगसँगै मिलेर काम गर्ने मानिसहरूको समूह नै समुदाय हो। तर समाज भनेको मित्रता र मेलमिलापको सङ्गठित स्वरूप समाज हो है। म यहाँ लेखिदिन्छु, मित्रता र मेलमिलापको सङ्गठित स्वरूप के हो? समाज। मित्रता र मेलमिलापको सङ्गठित स्वरूप समाज हैन। तर के भयो भने समुदाय भनेको सँगसँगै मिलेर काम गर्ने मानिसहरूको समूह हैन। सँगसँगै मिलेर काम गर्ने मानिसहरूको समूह समुदाय हो, जुन कम्युनिटी शब्द ल्याटिन भाषाबाट आएको हो। यो चाहिँ समाज, सोसाइटी शब्द ल्याटिन भाषाबाट आएको हो, जसको शाब्दिक अर्थ मित्रता मेलमिलापको सङ्गठित स्वरूप समाज, सँगसँगै मिलेर काम गर्ने मानिसहरूको समूह समुदाय। अझ यसलाई क्लियर बनाउनलाई काठमाडौँ एउटा समाज हो। त्यो समाजभित्र समुदायहरू, माइती घरको बस्ती एउटा समुदाय हो, बुद्धनगरको एउटा समुदाय हो, बानेश्वरको एउटा समुदाय हो। त्यहाँभित्र नेवारी पनि छन्, नेवारी समुदाय छन्। त्यसपछि क्षेत्री बाहुनहरूको समुदाय छ। त्यस काठमाडौँ एउटा समाज हो, बृहत हुन्छ, निश्चित भूगोलभित्र एउटा साझा लक्ष्य उद्देश्य लिएको हुन्छ। समुदाय भनेको निश्चित घेराभित्र रहेको हुन्छ, जो सँगसँगै मिलेर काम गर्ने मानिसहरूको समूह हो। उनीहरूको धर्म, संस्कृति, रीतिरिवाज सबै एकै किसिमको हुन्छ, जहाँ समुदाय हुन्छ। त्यसैले यसलाई सठिक रूपमा बुझ्नको लागि काठमाडौँ नेपाल एउटा बृहत समाज भयो। नेपाल समग्रमा हेर्दा नेपाली समाज हो। तर समुदाय नेवारी समुदाय, थारू समुदाय, मुस्लिम समुदाय भन्ने कुरा बुझ्नु पर्यो। समुदाय र समाजबिच हामीले यति कुरा गरिसकेपछि समाज अमूर्त हुन्छ भने समुदाय मूर्त हुन्छ। समाज सामाजिक सम्बन्धको जालो हो भने समुदाय निश्चित क्षेत्रमा बस्ने मानिसहरूको जालो हो। समुदाय निश्चित समुदायमा बस्नु हो भने समाज बृहत अवधारणा हो भने समुदाय चाहिँ सानो अवधारणा हो। त्यसैले शिक्षा र समाज बिचको सम्बन्ध कस्तो हुन्छ भन्दा, शिक्षा र समाज बिचको सम्बन्ध, शिक्षा बिना समाज अस्तित्वविहीन हुन्छ भने समाज बिना शिक्षाको पनि अस्तित्वविहीन हुन्छ। अर्थात् यो दुई बीच पारस्परिक घनिष्ठ र महत्त्वपूर्ण सम्बन्ध हुन्छ। यति कुराहरू बुझेपछि अब हामी जान्छौँ
अब हामी सामाजिक प्रक्रियाको विषयमा लाग्छौँ। यो चाहिँ समाज र समुदायको सामान्य अवधारणा भएपछि अब हामी सामाजिक प्रक्रियाको तर्फ लाग्छौँ। सामाजिक प्रक्रिया सामाजिक प्रक्रिया सामाजिक प्रक्रिया भन्नाले के बुझिन्छ त हामी त्यो तर्फ लाग्छौँ। अब हामी सामाजिक प्रक्रियाभित्र पनि सामाजिकरण तर्फ लाग्छ है। सामाजिकरण एकमा सामाजिकरण तर्फ लाग्छ। सामाजिकरण भन्नाले मानिस सामाजिक प्राणी हो। समाजमा विभिन्न जात धर्म रीतिरिवाज चाल चलन वेशभूषा संस्कृति नीति आदर्श सबै कुरा हुन्छन्। तिनी कुराहरू व्यक्तिले कुनै न कुनै माध्यमबाट सिकिरहेको हुन्छ। ती कुराहरू व्यक्तिले कुनै न कुनै माध्यमबाट आर्जन गरिरहेको हुन्छ। त्योप्रति एकाग्रह भइरहेको हुन्छ। समाजमा व्यक्तिले ती सबै कुरा सिक्नु नै सामाजिकरण हो। सामाजिकरण भने सिक्नु प्रक्रिया नै सामाजिक प्रक्रिया हो। सामाजिक प्रक्रिया हो। सिक्नु प्रक्रिया नै सामाजिक प्रक्रिया हो। मानिस सामाजिक प्राणी हो। जस समाजमा विभिन्न धर्म जाति रीतिरिवाज चाल चलन वेशभूषा संस्कृति नीति आदर्श सबै कुरा हुन्छ। तर व्यक्तिले ती कुरा सिकिरहेको हुन्छ। तर सिकिरहने प्रक्रिया जुन सिक्ने प्रक्रिया हुन्छ त्यसलाई सामाजिकरण भनिन्छ। छोटो अर्थमा हामी सिक्ने प्रक्रियालाई नै सामाजिकरण भन्छौँ। त्यसै गरी सामाजिकरणको मुख्य उद्देश्य के हो भने व्यक्तिलाई सांस्कृतिक तौरबाट उसले जीवनमा केही सिक्नु भन्ने हुन्छ। सांस्कृतिक तौरबाट है सामाजिकरणलाई हामीले यसरी गरेका छौँ। सामाजिकरणले मानिसलाई शुद्ध बौद्धिक प्रणालीबाट उसलाई रीतिरिवाज संस्कृति चाल चलन धर्म सहिष्णुता मेलमिलाप सहकार्य सहमति जस्ता कुरामा सहयोग पुर्याउने काम सामाजिकरणले गर्दछ। अब हामी सामाजिकरणका के परिभाषाहरू छन् तर हामी ती परिभाषातिर नलागिकन सामाजिकरणका विशेषताहरू पनि अब कुनै हुन्। तर सामाजिकरणका तत्त्व चाहिँ हामी हेर्छौँ। सामाजिकरणका तत्त्व सामाजिकरणका तत्त्व कमा भाषा सामाजिकरणका तत्त्व भाषा प्रेम र स्नेह खमा प्रेम र स्नेह है। सामाजिकरणका तत्त्व के हुन् त भन्दा एउटा भाषा हो, अर्को सामाजिक प्रेम र स्नेह हो भने अर्को चाहिँ सामाजिक अन्तर्क्रिया हो। सामाजिक अन्तर्क्रिया है। सामाजिकरणका तत्त्व एउटा भाषा भयो, अर्को चाहिँ प्रेम र स्नेह भयो, अर्को सामाजिक अन्तर्क्रिया सामाजिकरणका तत्त्वहरू हैन। अब भाषा भनेको भाषा विचार विनिमयको एउटा माध्यम हो। मानिस सामाजिक प्राणी हो, समाजमा बस्छ। उसले समाजमा आफ्ना हरेक गतिविधि गर्नको निम्ति उसलाई भाषा अनिवार्य आवश्यक पर्छ। यसरी सामाजिकरणको निम्ति भाषा अनिवार्य तत्त्व। भाषालाई विचार विनिमयको माध्यम बनिन्छ। त्यसै गरी समाजमा मानिस एक अर्काप्रति आश्रित हुन्छन्। एकले अर्कालाई सहयोग बिना मान्छे समाजमा बाँच्न सक्दैन। त्यसैले समाजमा मानिसले प्रेमपूर्वक स्नेहपूर्वक
बस्नु पर्दछ। त्यही कुरा सामाजिकरणले जोड दिएको छ। सामाजिकरणको प्रमुख तत्त्व पनि प्रेम र स्नेह हो। त्यसै गरी सामाजिक अन्तर्क्रिया भन्नाले हाम्रो समाजमा मानिसले विभिन्न प्रकारका गतिविधिहरू गर्दछ। धार्मिक, सांस्कृतिक, विवाह, व्रत, मृत्यु, संस्कार, जन्म उत्सवदेखि लिएर आफ्ना विविध गतिविधिहरू गर्दछ। ती गतिविधिहरू सामाजिक अन्तर्क्रिया मार्फत गर्दछ भन्ने कुरा सामाजिक तत्त्वभित्र हामीले राखेका छौँ। त्यसै गरी अब म यहाँ सामाजिकरणका निकायहरूको बारेमा केही कुरा यहाँ राख्न चाहन्छु। सामाजिकरणका निकाय, विभिन्न निकायहरूले सामाजिकरण गर्नमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरेका हुन्छन्। सामाजिकरणका निकाय है, सामाजिकरणका निकाय मानिसको जीवनमा सामाजिकरण गर्नको निम्ति विभिन्न क्षेत्रबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुगेको हुन्छ। त्यसैले सामाजिकरण गर्नुको निम्ति मानिस जन्मेपछि त उसले वातावरणसँग समायोजन हुँदै उस समाजसँग समायोजन हुनको निम्ति उसलाई सामाजिकरणको लागि कुन कुन निकायको भूमिका छ त, औपचारिक, अनौपचारिक या कुन ढङ्गले उसले सामाजिकरणको आफ्नो भूमिका निर्वाह गर्छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। सामाजिकरणको निकायभित्र हामी विशेष गरी 3वटा निकाय हेर्छौँ। एउटा औपचारिक निकाय हैन, अनि अर्को चाहिँ अनौपचारिक निकाय र अर्को चाहिँ व्यावसायिक निकाय है। औपचारिक निकाय भन्नाले निश्चित समय क्षेत्रहरू तोकिएको हुन्छ। जस्तै औपचारिक निकाय विद्यालय, सामाजिकरणको निकायमा एउटा विद्यालय, यो औपचारिक। त्यसै गरी सङ्घ संस्था, धार्मिक संस्थाहरू लगायत यिनी धार्मिक संस्थाहरू, सङ्घ सङ्गठनहरू औपचारिक निकाय अन्तर्गत समावेश गरिएको छ, जसले चाहिँ सामाजिकरणमा महत्त्वपूर्ण भूमिका छ। विद्यालय सामाजिक संस्था हो, त्यसैले उसले सामाजिकरणमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। समाजको एउटा सानो अंश विद्यालय हो भनेर जोन डिवेले भनेका छन्। विद्यालय समाजको एउटा सानो अंश, जस्तै सानो समाज पनि विद्यालय हो भनेर जोन डिवेले नै विद्यालयलाई सानो समाजको रूपमा व्याख्या गरेको हो। सामाजिकरणको औपचारिक निकायभित्र विद्यालय, धार्मिक सङ्घ सङ्गठनहरू समावेश गरिएको छ भने अनौपचारिक निकायभित्र हामीले घर परिवार, साथी समूह आदि पर्दछ। खेल समूह, साथी समूह, घर परिवार जहाँ कुनै निश्चित नियममा बाँधिनु पर्दैन। सामाजिकरणको निम्ति कुनै निश्चित नियममा बाँधिनु पर्दैन, तर उसले सामाजिकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो अनौपचारिक निकाय हो। अब व्यावसायिक निकाय भन्नाले हामीले प्रेस, छापाखाना हैन, चलचित्र लगायत नाट्य सङ्ग्रहालय, नृत्यगृह, पत्र पत्रिका, रेडियो हैन, यिनीहरू व्यावसायिक निकायभित्र पर्दछ। यिनीहरूले पनि सामाजिकरणमा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। पत्र पत्रिका, छापाखाना, चलचित्र, रेडियो, नाट्य सङ्ग्रहालय जस्ता निकायहरूले सामाजिकरणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अब यसै गरी सामाजिकरणमा यो भयो औपचारिक निकाय, अनौपचारिक निकाय, व्यावसायिक निकाय। अब यसमा पनि प्राथमिक निकाय र द्वितीय निकाय भन्ने हुन्छ। प्राथमिक निकायभित्र हामी घर परिवार, छर छिमेकीलाई समावेश गर्न सक्छौँ। अब हामी एकछिन प्राथमिक तथा द्वितीय निकाय, यिनी भए सामाजिक निकाय, औपचारिक, अनौपचारिक, व्यावसायिक निकाय। अब हामी लाग्छौँ सामाजिकरणका प्राथमिक निकाय। एकमा प्राथमिक निकाय
प्राथमिक निकायभित्र घर परिवार साथी समूह छिमेकी नातेदार विवाह पर्व आदि जस्ता कुरा घर परिवार विवाह पर्व आदि यिनी प्राथमिक निकाय जसलाई हामी अनौपचारिक निकाय पनि भनेका थियौँ। जुन प्राथमिक निकाय यिनले नै सामाजिकरणमा सुरु यिनकै सामाजिकरणको प्रमुख निकायहरू जसलाई हामी प्राथमिक निकाय भन्छौँ त्यो घर परिवार हो, विवाहवर्तन हो, पर्व लगायत धार्मिक सांस्कृतिक गतिविधिहरू सामाजिकरणका प्राथमिक निकाय। अब द्वितीय निकायमा हामीले शैक्षिक संस्था, राजनैतिक संस्था, सांस्कृतिक सङ्घ सङ्गठन, शैक्षिक निकाय, शैक्षिक सङ्गठन विद्यालय, शैक्षिक सङ्गठन विद्यालय, कलेज, विश्वविद्यालयहरू पऱ्यो भने सामाजिक सङ्घ संस्था, क्लब, आमा समूह, टोल समूह, सामाजिक संस्थाभित्र पऱ्यो सामाजिक संस्था। द्वितीय नै सामाजिक संस्था, सङ्घ संस्था होइन, अनि सङ्घ संस्था, सामाजिक सङ्घ संस्थामा आमा समूह, त्यसै गरी क्लबहरू अनि टोल सुधार समूह आदि प्रभु। राजनैतिक सङ्घ संस्था भनेको राजनीतिक दलका पार्टीहरू भइहाल्यो। अनि त्यसै गरी व्यवसाय भनेको पसल उद्योग कल कारखाना भयो। आर्थिक संस्था, सहकारी ब्याङ्क हो, एउटा आर्थिक सङ्गठन भनेको आर्थिक सङ्गठन भनेको सहकारी बैङ्क आदि यसभित्र परेका छन्। धार्मिक और सांस्कृतिक निकाय भनेको मठ मन्दिर मस्जिद जस्ता कुराहरू यो द्वितीय निकायभित्र हामीले राख्न सक्छौँ। पहिलो भनेको घर परिवार जसले चाहिँ सामाजिकरणको प्राथमिक निकाय अन्तर्गत घर परिवार आफ्नो घर परिवारलाई राख्दछौँ। द्वितीय निकायभित्र शैक्षिक सङ्गठन, सामाजिक सङ्घ संस्था, राजनैतिक सङ्घ संस्था, त्यसै गरी आर्थिक सङ्घ संस्था, व्यावसायिक सङ्घ संस्था जसले व्यापार उद्योग कल कारखाना गरेका छन्, आर्थिक सङ्घ सङ्गठन भनेको सहकारी बैङ्क जस्ता वित्तीय निकायहरूले द्वितीय निकायको रूपमा सामाजिकरणको निकाय अन्तर्गत हामीले समावेश गर्न सक्दछौँ। त्यसै गरी हामी अझै सामाजिकरणको एउटा अझ अर्को तेस्रो पार्ट हो। हामी औपचारिक अनौपचारिक एउटा पाटोबाट हेऱ्यौँ, प्राथमिक र द्वितीयबाट अर्को पाटोबाट हेऱ्यौँ। अब हामी सामाजिकरणको सक्रिय र निष्क्रिय निकायका अन्तर्गत रहेर फेरि यिनै कुराहरू सक्रिय र निष्क्रिय निकाय अन्तर्गत राखेर हामी हेर्न सक्छौँ। अब सक्रिय निकाय, सामाजिकरणको सक्रिय निकाय भन्नाले के भित्र हामी सामाजिकरणको सक्रिय निकायलाई राख्न सक्छौँ। जस्तो कि एकमा सक्रिय निकाय, अर्को दुईमा चाहिँ यतापट्टि लेख्यो भने यस्तो गरे। अब यस्ता निष्क्रिय निकाय है, निष्क्रिय निकाय। सामाजिकरणका हामीले सुरुमा हामी औपचारिक अनौपचारिक व्यावसायिक निकाय बन्यौँ। दोस्रो चरणमा हामी प्राथमिक र द्वितीय निकाय बन्यौँ। अब हामी तेस्रो चरणमा सक्रिय निकाय र निष्क्रिय निकायका रूपमा सामाजिकरणका निकायलाई हामी यसरी वर्गीकरण गरिरहेका छौँ, गरिएको छ। जस्तो कि सक्रिय निकायभित्र के पर्छ, सामाजिकरणमा सक्रिय निकायले कस्तो भूमिका खेल्छ त। जस्तो कि सक्रिय निकायभित्र दुईटा कुराहरू छ, औपचारिक अनौपचारिक है। सक्रिय निकायभित्र औपचारिक पनि पर्छ, अनौपचारिक पनि। अब औपचारिकभित्र हामी के राख्न सक्छौँ भन्दा विद्यालय कलेज होइन, विश्वविद्यालय, बुझ्नुभयो, विश्वविद्यालय होइन। औपचारिक निकाय, सक्रिय निकाय जसले चाहिँ सामाजिकरणमा सक्रिय भूमिका खेल्दछ। औपचारिक, त्यो भित्र पनि औपचारिक निकाय, विद्यालय कलेज विश्वविद्यालय, त्यसै गरी यो अहिले रेड क्रस आदि औपचारिक निकायभित्र पर्दछन्। त्यसै गरी औपचारिकभित्र विद्यालय कलेज विश्वविद्यालय रेड क्रस पऱ्यो भने यही सक्रिय निकायभित्र फेरि अर्को एउटा निकाय छ, त्यो अनौपचारिक निकाय, जसलाई हामी यो ख अनौपचारिक
औपचारिक निकाय जसभित्र हामी के राख्न सक्छौँ? घर परिवार, छर छिमेक, समुदाय, मठ मन्दिर, त्यसमा चाहिँ घर परिवार। त्यही आयो है, फेरि कुरो अघिकै कुरो फेरि, तर यहाँ विभिन्न सेक्टरमा बाँडिएको मात्रै। घर परिवार, छर छिमेक, घर परिवार, छर छिमेक, त्यसै गरी मठ मन्दिर, साथी समूह, मठ मन्दिर, साथी समूह है। अब घर परिवार, छर छिमेक, मठ मन्दिर, साथी समूह अनौपचारिक निकायभित्र पऱ्यो भने औपचारिक निकायमा विद्यालय, कलेज मात्रै। अघि हामीले पनि औपचारिक अनौपचारिक निकाय भनेर सुरुमा पढेको थियो। औपचारिक निकाय, अनौपचारिक निकाय, अनि के अरे व्यावसायिक निकाय भनेर अघि हामीले पढेका थियौँ भने सक्रिय निकायभित्र अघिकै कुराहरूलाई अनौपचारिक निकायभित्र सक्रियभित्र अनौपचारिक है, सक्रिय निकायभित्रको भित्र अनौपचारिक निकायभित्र विद्यालय, कलेज, विश्वविद्यालय, रेड क्रस जस्ता संस्थाहरू परे, निकायहरू परे। त्यो भित्र फेरि अर्को अनौपचारिकभित्र घर परिवार, छर छिमेक, साथी समूह, मठ मन्दिरहरू अनौपचारिक निकायभित्र परे। अब हाम्रो निष्क्रिय निकायभित्र को रहन्छन्? समाजीकरणमा कतै न कतैबाट भूमिका त खेलेको तर प्रत्यक्ष रूपमा निष्क्रिय हुन नसक्ने निकाय, तर त्यसले चाहिँ सामाजिकरणमा कतै न कतै भूमिका खेलेकै हुन्छ। ती निष्क्रिय निकाय हुन् जसलाई हामीले के भन्न सक्छौँ भने रेडियो, अघिकै कुरा है, रेडियो, टेलिभिजन, पत्र पत्रिका, पुस्तकालय, सङ्ग्रहालय, ल हेर्नुहोस् है, निष्क्रिय निकाय रेडियो, टेलिभिजन, पत्र पत्रिका, पुस्तकालय, सङ्ग्रहालय यो निष्क्रिय निकायभित्र परेका छन्। निष्क्रिय निकायभित्र परेका छन्। त्यसै गरी हामी अब यो भयो सामाजिकरणका निकाय। सामाजिकरणको निकाय हामीले 3 तरिकाले हेऱ्यौँ। औपचारिक, अनौपचारिक, व्यवसाय, प्राथमिक, द्वितीय र सक्रिय र निष्क्रिय रूपमा हामीले सामाजिकरणका निकायका रूपमा हामीले 3 तरिकाले हेऱ्यौँ। अब हामी सामाजिकरणको हामी तरिकातर्फ लाग्छौँ। तरिका है, अघि हामीले निकायको सामाजिकरणका तरिका। सामाजिकरणका तरिका के हुन् त? कसरी हुन्छ सामाजिकरणको तरिका? हामी तरिकामा लाग्छौँ। एक दण्डात्मक वा विरोधी सामाजिकरणको तरिका। विरोधी सामाजिकरणको तरिका है। अब हामी सामाजिकरणको तरिका दण्डात्मक वा विरोधी सामाजिकरणको तरिका भनेर पहिलो नम्बर हामी थाहा पाउँछौँ भने दोस्रोमा चाहिँ अब यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भने चाहिँ सामाजिकरणको क्रममा दमन, हैकम, प्रत्यक्ष शासन लादेर हैन सामाजिकरणमा जबरजस्त सामाजिकरण गराउने कार्य दण्डात्मक वा विरोधी सामाजिकरण भनेर हामीले त्यो तरिकाले बुझ्छौँ। जस्तो कि यो परम्परागत प्रविधि हो, यो परम्परागत तरिका हो। पहिला पुरा कस्तो पहिला यो तरिका अपनाइन्थ्यो। विरोधी, दमन गर्ने, शासन गर्ने, यो कुरा तैँले मान्नै पर्छ, तैँले यो धर्म मान्नै पर्छ, यो प्रक्रिया त हिँड्नै पर्छ, मैले भनेको कुरा तैँले यो समाजले मान्नै पर्छ भने एकलपक्षीय धारणा, जसलाई परम्परागत धारणा भनिन्छ, जो दण्डात्मक विरोधी सामाजिकरणको तरिका थियो। व्यक्तिका स्वतन्त्रता, मौलिकता सबै कुरा हनन भएका थिए। यो तरिकाले सामाजिकरण हुन्थ्यो पहिला। यसमा चाहिँ विशेष गरी डर, तरास, आदेश, नियमहरू, आफ्नो नियमहरू अरूलाई पालन गर्न लगाउने आदेशात्मक गतिविधिहरू दण्डात्मक विरोधी हुन्छ। यो चाहिँ डर, तरास, आदेश जस्ता कुराहरू यसमा लागू गरी सामाजिकरण गरिएको हो। त्यसैले यसलाई दण्डात्मक वा विरोधी सामाजिकरणको रूपमा दिएको छ।
यसका विशेषताहरू चाहिँ के हो भने खासमा यसका विशेषताहरू द्वन्द्वात्मक वा विरोधी समाजीकरणको तरिकाको विशेषताहरूमा एउटा चाहिँ आज्ञाकारिता है, दुईमा चाहिँ दण्डमुखी हैन, तीनमा चाहिँ आदेशमुखी हैन, चारमा चाहिँ नायकी प्रथा, पाँचमा चाहिँ एकतर्फी अन्तर्क्रिया है। आज्ञाकारिता अरूले भनेका कुरा, आफूभन्दा अग्रजले भनेका कुराहरू पूर्ण रूपमा पालना गर्नु। जुन कुरा अरूले भन्छ, अग्रजले भन्छ, त्यही कुरा पालना गरी सामाजिकरणमा आफू समाहित हुनु आज्ञाकारिता। दण्डमुखी भनेको समाजमा प्रचलित कार्यहरू नगरेको खण्डमा दण्ड र सजाय दिएर सामाजिकरणमा समावेश गर्नु, उसलाई चाहिँ सामाजिकरण गर्ने प्रक्रियामा समावेश गरिन्थ्यो। त्यसै गरी चाहिँ आदेशमुखी बालबालिकाको व्यक्तिको इच्छा, आकाङ्क्षा, चाहना, रुचि विपरीत सामाजिकरणमा सहभागी गराउनु आदेशात्मक सामाजिक दण्डात्मक विरोधीकरणको आदेशात्मक विशेषता हो। त्यसै गरी एकतर्फ अन्तर्क्रिया भनेको अरूले भनेको कुरा छलफल कारण एक्लै कार्यान्वयन गर्नु यसका विशेषता हुन्। त्यसै गरी अब हामी 2 नम्बरमा सामाजिकरणका तरिकामा छौँ। यो दण्डात्मक वा विरोधी सामाजिकरण भयो है। 2मा चाहिँ हामी स्वीकारात्मक वा सहभागितापूर्ण पूर्ण सामाजिकरण तरिका हो। स्वीकारात्मक यो प्रजातान्त्रिक हुन्छ, यसले चाहिँ सामाजिकरणको तरिकासँग आधुनिक तरिका हो। यो प्रजातान्त्रिक तरिका हो, यो दोहोरो अन्तर्क्रियाको तरिका हो। प्रजातान्त्रिक आधुनिक दोहोरो अन्तर्क्रिया हो। सामाजिकरणमा प्रजातान्त्रिक पद्धति अपनाइन्छ। व्यक्तिले दोहोरोपन यसमा प्रयोग गर्छ। त्यसै गरी यो व्यक्तिले आफ्नो विचारहरू व्यक्त गर्न पाउने हैन, व्यक्त गरेका विचारहरूलाई स्वीकार गर्नु यो सामाजिकरणको तरिका हो। त्यसै गरी यसमा चाहिँ पुरस्कार केन्द्रित हुन्छ, बाल केन्द्रित यसका विशेषताहरू पुरस्कार केन्द्रित, बाल केन्द्रित हैन। बाल केन्द्रित पछि यसका स्वतन्त्रता केन्द्रित हैन। अनि त्यसै गरी दोहोरो अन्तर्क्रिया, एकहोरो अन्तर्क्रिया या दोहोरो अन्तर्क्रिया है। पुरस्कार केन्द्रित, बाल केन्द्रित, स्वतन्त्र केन्द्रित, दोहोरो अन्तर्क्रिया यसका विशेषता हो। स्वीकारात्मक वा सहभागितामूलक अन्तर्क्रिया, सामाजिक अन्तर्क्रियाको यो स्वीकारात्मक सहभागितापूर्ण सामाजिकरणको तरिकाभित्र पुरस्कार केन्द्रित हुन्छ, बाल केन्द्रित हुन्छ, स्वतन्त्रता केन्द्रित हुन्छ, दोहोरो अन्तर्क्रिया हुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि अब हामी जान्छौँ सामाजिकरणको दिग्दर्शन। सामाजिकरणको सामाजिकरणमा दिग्दर्शनपन डेभिड राइजम्यानले द क्यान्डी क्रो डेभिड राइजम्यानले आफ्नो
नामक पुस्तकमा समाज विकाससँगै सामाजिक मूल्य मान्यता आत्मसात गरेर आन्तरिक प्रक्रियामा पनि फरक परेको कुरा बताएका हुन्। यो चाहिँ सामाजिकरण प्रक्रियामा एउटा बालकलाई सामाजिक मूल्य मान्यता आदर्श नीति संस्कार र परम्परा अनुकूल बनाउने कसले कुन तरिका अपनाएको छ भन्नु नै दिग्दर्शन पर्ने। सामाजिकरणमा बालबालिकालाई सामाजिकरणमा कसले कुन तरिका अपनाएको छ भन्नु नै दिग्दर्शन हो, जसको चाहिँ डेभिड राइजम्यानले स्थापना गरेका हुन्। उनले आफ्नो पुस्तक द कोन्लिङ क्रोड भन्ने एउटा पुस्तकमा यो कुरा समावेश गरेका हुन्। अब डेभिड राइजम्यानका अनुसार सामाजिकरणको दिग्दर्शनपनमा तीनटा कुरा हुन्छन् है। यो डेभिड राइजम्यानले भनेका हुन्। डेभिड राइजम्यान यसका संस्थापक प्रतिपादक हुन्। डेभिड राइजम्यान भनेको दिग्दर्शन भनेको कसरी बुझिन्छ दिग्दर्शन। अब यति भनौँ सामाजिकरणको दिग्दर्शन डेभिड राइजम्यानले निकालेका हुन् हैन। उनीले के भन्छन् भनेपछि एउटा बालकलाई समाजको नीति संस्कृति रीतिरिवाज अनुसार सो अनुकूल बनाउन कसले कुन तरिका अपनाउँछ त्यसैलाई दिग्दर्शन भनेका हुन्। उनीले तीन कुरामा विभाजन गरेका छन् सामाजिक दिग्दर्शनलाई। उनीले परम्परागत दिग्दर्शन एक परम्परागत दिग्दर्शन हैन दिग्दर्शन हैन। अनि दोस्रोमा चाहिँ उनीले आन्तरिक दिग्दर्शन आन्तरिक दिग्दर्शन हैन। अनि तीनमा चाहिँ उनीले अन्य दिग्दर्शन भनेको छ। अन्य दिग्दर्शन के भनेको छु भने डेभिड राइजम्यानले सामाजिकरणको दिग्दर्शनलाई तीन तरिकाले बाँडेका छन्। परम्परागत आन्तरिक र अन्य दिग्दर्शन गरी तीन तरिकाले बाँडेका छन्। परम्परागत दिग्दर्शनभित्र उनीले के भनेका छन् भने धेरै परम्परा भएको धेरै प्रचलित विचारधारा भएको समाजमा परम्पराको हस्तान्तरण गर्नु सोही अनुसारको व्यवहार गर्नु नै परम्परागत दिग्दर्शन हो भनेका छन्। दिग्दर्शन भनेको परम्परागत रूपमा चलिआएको विचार धारणालाई आत्मसात गर्ने र सोही अनुसार आफ्नो आचरण गर्नु नै परम्परागत निर्देशन हो। यो रूढिवादी समाजमा बढी प्रचलित थियो। सामाजिकरणको दिग्दर्शन भनेको यो परम्परागत दिग्दर्शन हो। अर्को चाहिँ यो आदर्श भनेको व्यक्तिले आफ्ना व्यवहार आचरणलाई परम्परागत निर्देशित नगरी आफू प्रति निर्देशित गर्दछ। व्यक्तिले परम्परागत नभएर आफू निर्देशित गर्दछ भने यसलाई आन्तरिक दिग्दर्शन भनिन्छ। यसको उदाहरण रूपमा छोरीले क्रिया गर्नु हामीले लिन सक्छौँ। नेपाली समाजमा छोरीलाई क्रिया गर्नु हुँदैन भन्ने मान्यता थियो, तर अहिले व्यक्तिले आफ्नो आवश्यकता अनुसार आफूलाई सो ढङ्गले समायोजन गरियो र आन्तरिक दिग्दर्शनभित्र छोरीले क्रिया गर्नु आजको समाजमा आन्तरिक दिग्दर्शन हो है। त्यसै गरी अन्य दिग्दर्शनमा यो अन्य दिग्दर्शनमा व्यक्ति सामाजिकरणमा कसले के भूमिका खेल्छ भन्नु नै दिग्दर्शन हो।
परम्परागत रूपमा चलिआएकोले मान्नु पर्यो। आन्तरिक दिग्दर्शनले आफूले आफ्नो आवश्यकता अनुसार कसरी समायोजन कुन ठाउँमा हुने भन्ने कुराको हो। तेस्रो अन्य दिग्दर्शनले साथी समूह, यो विशेष किशोर अवस्थामा अल्लाहको फिल्ममा साथी समूह र समूहबाट हुने दिग्दर्शन हो, यो सामाजिकरण हुने दिग्दर्शन हो भन्ने कुरा हामीले बुझेपछि अब हामी लाग्छौँ सामाजिक अन्तर्क्रिया। सामाजिक अन्तर्क्रिया है। अब यो सामाजिकरणको दिग्दर्शन सक्यो। अब हामी सामाजिकरणको अन्तर्क्रियामा लाग्छौँ। सामाजिक अन्तर्क्रिया, सामाजिक अन्तर्क्रिया है। सामाजिक अन्तर्क्रिया भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच हुने छलफल, अन्तर्क्रिया, कुराकानी, बहस रे सामाजिक अन्तर्क्रिया। कुनै एक विषयमा कुनै विषय वस्तुमा दुई वा दुईभन्दा बढी एक वा एकभन्दा बढी व्यक्तिहरू बीच हुने छलफल, अन्तर्क्रिया, सामाजिक अन्तर्क्रिया भनेको त बुझिहाल्छ। अन्तर्क्रिया, छलफल, बहस जस्ता कुराहरू हुन्छ। जस्तो कि मानिस सामाजिक प्राणी भएकाले समाजमा आवश्यकता, समस्या, संस्कार, मूल्य, मान्यतालाई सहज रूपमा स्वीकार गर्दा वा सामाजिकरणका कार्यहरू गर्दा सामाजिक अन्तर्क्रियाको आवश्यकता पर्दछ। धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व आदि कुराहरूलाई स्वीकार गरी तिनीहरूसँग साक्षात्कार हुनु सामाजिक अन्तर्क्रिया हो। तिनीहरूको विषयमा बहस छलफल गर्नु, भाग लिनु सामाजिक अन्तर्क्रिया हो। त्यसै गरी सामाजिक अन्तर्क्रिया मूल्य, मान्यता, आदर्श, परम्परा, धर्म, संस्कृति, चालचलन, नीति, नियम, आदर्शहरूको संरक्षण सम्वर्धन गर्ने काम पनि सामाजिक अन्तर्क्रियाले गर्दछ। त्यसै गरी हामी सामाजिक अन्तर्क्रियाको स्वरूपतिर लाग्छौँ। सामाजिक अन्तर्क्रियाको स्वरूप कस्तो हो भने व्यक्ति बीच हुने एकमा व्यक्ति बीच हुने अन्तर्क्रिया। व्यक्ति बीच हुने अन्तर्क्रिया भन्नाले समाजमा विचार आदान प्रदान हुने, सामाजिकरणमा कार्य गर्न सक्ने, व्यक्ति र समूहको आवश्यकता पर्ने, समाजमा ती भने सामाजिक तथा सांस्कृतिक विषयबारे एक व्यक्तिले अर्को व्यक्तिसँग गर्ने अन्तर्क्रिया व्यक्ति बीच अन्तर्क्रिया हो। व्यक्ति बीचको अन्तर्क्रिया घर परिवारबाट सुरु हुन्छ। त्यसै गरी दुईजना व्यक्तिको मात्र प्रत्यक्ष संलग्नता यसमा रहन्छ। व्यक्ति बीच हुने दुईजना व्यक्तिको संलग्नता रहन्छ, त्यो घर परिवारबाट संरक्षित हुन्छ। त्यसै गरी यो वैयक्तिक सम्बन्ध स्थापित गर्नमा सक्रिय हुन्छ। व्यक्ति बीचको सम्बन्ध। अब चाहिँ व्यक्ति र समूह बीचको सम्बन्ध। व्यक्ति र समूह बीचको सम्बन्ध है, समूह बीच हुने अन्तर्क्रिया सम्बन्ध भन्नुपर्ने हुने अन्तर्क्रिया। व्यक्ति र समूह बीच हुने अन्तर्क्रिया सामाजिक संस्था विषयमा एक व्यक्तिले अर्को समूहसँग गर्ने अन्तर्क्रिया सामाजिक सांस्कृतिक विषयमा। त्यसै गरी घर परिवार, साथी समूह, समुदाय, विद्यालय जस्ता निकायबाट यो सुरु हुन्छ। घर परिवार, साथी सङ्गति, विद्यालय जस्ता आदि संस्थाबाट यसको व्यक्ति र समूह बीच हुने अन्तर्क्रियाबाट सामाजिक अन्तर्क्रिया सुरु हुन्छ। समूह बीच भनेको अब विवाह, व्रत, कलम, विद्यालय, सङ्घ संस्थाहरू आदि यसमा समूह है, समूह यसको। अब सामाजिक अन्तर्क्रियाको स्वरूप अझ हामीले यो त यो भयो। अझ हामीले यो व्यक्ति बीचको हुने, व्यक्ति र समूह बीच हुने, समूह बीच, समूहले विद्यालय, कलम, सङ्घ संस्था बीच हुने यो भयो भने, तर हामीले सामाजिक अन्तर्क्रियाका स्वरूप अन्तर्गत विशेष गरी हामी दुई चिजले हेर्छौँ। जस्तै सहयोगात्मक सहचार्यक प्रक्रिया, असहयोगात्मक असहचार्यात्मक प्रक्रियाका रूपमा हामीले अझ दुई ढङ्गले हेर्छौँ। सामाजिक अन्तर्क्रियाको स्वरूप है। सामाजिक अन्तर्क्रियाको स्वरूप है। अब यसमा चाहिँ सहयोगात्मक अथवा सहचार्यात्मक सहयोग। एकमा सहयोगात्मक
सहचार्यात्मक प्रक्रिया। अब यो भित्र के पर्छ? यो भित्र हामी 4 चीज पर्छ: सहयोग, समायोजन, आत्मसंस्करण र आदान प्रदान। सहयोग, समायोजन, आत्मसंस्करण प्रतिस्पर्धा आदान प्रदान है। सहयोगात्मक सहचार्यात्मक प्रतिक्रियाभित्र एउटा सहयोग पर्यो, अर्को समायोजन पर्यो, आत्मसत्करण पर्यो, अर्को चाहिँ आदान प्रदान पर्यो। अब चाहिँ असहयोगात्मक र असहचार्यात्मक प्रक्रिया दुईमा असहयोगात्मक सहचार्यात्मक प्रक्रिया सहयोग नगरे, सहकार्य नगरे भने प्रतिस्पर्धा र द्वन्द्व। यसभित्र चाहिँ एक चाहिँ प्रतिस्पर्धा, अर्को चाहिँ द्वन्द्व। सामाजिक अन्तर्क्रियाका प्रक्रियामा एउटा सहयोगात्मक सहचार्य प्रक्रिया र अर्को असहयोगात्मक द्वन्द्व प्रतिस्पर्धा कम्पिटिसन र कन्फ्लिक्ट पर्यो। सहयोग हेल्प समायोजन भयो, त्यसमा आत्मसत्कार भयो, आदान प्रदान यसको भित्र पर्यो। त्यसै गरी अब हामी सामाजिक परिवर्तनतर्फ यो सामाजिक अन्तर्क्रिया सुरु हामी माथि गइरहेका छौँ। हामी धेरै भित्र गइरहेका छैनौँ, माथि गइरहेका छौँ। यो घटना अब सामाजिक परिवर्तनका सुरु। सामाजिक परिवर्तनको बारेमा हामी अब छलफल गर्छौँ। सामाजिक परिवर्तन के हो? सामाजिक परिवर्तन सामाजिक परिवर्तन भनेको के हो? कुनै पनि समुदाय वस्तुमा देखिने नयाँपन नै परिवर्तन हो। कुनै पनि वस्तुमा देखिने नयाँपन परिवर्तन हो। त्यसै सामाजिक परिवर्तन भने सामाजिक घटना, प्रक्रिया, संरचना, भूमिका आदिमा देखिने नयाँ वा फेरबदललाई सामाजिकमा परिवर्तन हो। सामाजिक परिवर्तन समाजमा नयाँ परिस्थिति आउनु, नयाँ घटना घट्नु जस्ता कुराहरू सामाजिक परिवर्तनभित्र पर्दछ। त्यसै गरी सामाजिक परिवर्तनको विषयमा मानवीय सम्बन्ध, राजनैतिक सङ्गठन, त्यसै गरी आर्थिक प्रक्रिया, सांस्कृतिक प्रक्रियामा परिवर्तन आउनु सामाजिक परिवर्तन हो भन्ने कुरा हामीले बुझिसकेपछि अब हामी यहाँ केही परिभाषाहरू छन्। जस्तो कि लन्डबर्ग भन्ने एकजना समाजशास्त्रले भन्नु सामाजिक परिवर्तनले अन्तर्मानवीय सम्बन्ध एवं आचरणको स्थापित मानवमा हुन कुनै पनि परिवर्तनलाई जनाउँछ भनेको छ। त्यसै गरी अर्को चाहिँ जब्सन भनेर भनेको चाहिँ सामाजिक अन्तर्क्रिया प्रक्रिया र सङ्गठनमा आउने परिवर्तन नै सामाजिक परिवर्तन हो भने जसनले सामाजिक परिवर्तनमा प्रक्रिया अनि अन्तर्क्रिया सङ्गठनमा आउने र सङ्गठनमा आउने परिवर्तन नै सामाजिक परिवर्तन हो भनेर भनेका छन्। सामाजिक परिवर्तन हो भनेर उनले भनेका छन्। अब सामाजिक परिवर्तनका सिद्धान्तहरू 3टा छन्। सामाजिक परिवर्तनका सिद्धान्तहरू 3टा छन्। अब जुन सिद्धान्तलाई हामी 1 नम्बर विकासको सिद्धान्त, विकासवादी सिद्धान्त, 2 मा द्वन्द्व सिद्धान्त, 3
3 मा चक्रीय सिद्धान्त है। उच्च विकास सिद्धान्त, द्वन्द्वको सिद्धान्त, चक्रीय सिद्धान्त, यो सामाजिक परिवर्तनको सिद्धान्त हो। उच्च विकास सिद्धान्तभित्र पनि हामी चर्चा गर्छौँ। उच्च विकास सिद्धान्त यो चाहिँ उच्च विकास सिद्धान्त चाहिँ हर्बर्ट स्पेन्सरले सन् 1940 मा उच्च विकास सिद्धान्तको प्रतिपादन गरेका हुन्। हर्बर्ट स्पेन्सरले 1840 मा है यसको स्थापना गरेका हुन्। उच्च विकास सिद्धान्तको है, उच्च विकास सिद्धान्तको हर्बर्ट स्पेन्सरले यसको स्थापना गरेका हुन्। त्यसै गरी उच्च विकास सिद्धान्त भनेको कुनै पनि वस्तुको उत्पत्ति भएर विकसित हुनु वा फैलिएर जानु भन्ने हुन्छ है। उच्च विकास भने कुनै पनि वस्तुको उत्पत्ति भएर विकास भएर जानु भन्ने हुन्छ। त्यसै गरी अर्को चार्ल्स डार्विनले पनि उच्च विकासवादी सिद्धान्तका बारेमा आफ्नो उनीले 1879 मा उच्च विकास सिद्धान्तको बारेमा उनीले व्याख्या विश्लेषण गरेका छन् र उनीले भनेका छन् विभिन्न प्रकारका जीवहरूको उत्पत्ति उच्च विकासको प्रक्रियाबाट नै हुन्छ भन्ने कुरा चार्ल्स डार्विनले 1959 मा भनेका हुन्। हर्बर्ट स्पेन्सरले 1840 मा उच्च विकास सिद्धान्तको स्थापना गरेका हुन् हैन। अनि चार्ल्स डार्विनले 1959 भने झन्डै 19 वर्षपछि चार्ल्स डार्विनले उच्च विकासको सिद्धान्त हरेक प्राणीहरूको उत्पत्ति उच्च विकासको सिद्धान्तकै आधारबाट हुन्छ। पृथ्वीमा भएका सबै जीवहरूको प्राणीहरूको उत्पत्ति उच्च विकास सिद्धान्तबाट नै हुन्छ भन्ने कुरा भनेका छन्। सामाजिक परिवर्तनको सिद्धान्त उच्च विकासवादी सिद्धान्तबाट हुन्छ भन्ने कुरा पनि चार्ल्स डार्विनले भनेका छन्। 1859 मा यो कुरा त्यसै गरी एउटा अर्को चाहिँ स्टिवार्डलाई उच्च विकास सिद्धान्तको प्रतिपादक हर्बर्ट स्पेन्सर भयो। अनि स्टिवार्ड चाहिँ के भयो, नव उच्च विकास सिद्धान्त भयो। नव उच्च विकासवादी सिद्धान्त प्रतिपादन गरे है कसले, स्टिवार्डले के गर्यो भने नव उच्च विकासवादी सिद्धान्तको प्रतिपादन गरेका हुन् भने हर्बर्ट स्पेन्सरले चाहिँ उच्च विकासवादी सिद्धान्तको प्रतिपादन गरेका हुन्। उच्च विकास सिद्धान्तको बारेमा चार्ल्स डार्विनले 1859 मा पनि आफ्नो व्याख्या विश्लेषण गरेका छन् र उनले भनेका छन् प्राणीको उत्पत्ति उच्च विकासवादी सिद्धान्तबाट भई सामाजिक परिवर्तनमा पुग्छ। त्यसै गरी उच्च विकास सिद्धान्तका पनि 3टा प्रकार छन् है। अब यो हर्बर्ट स्पेन्सर भयो, चार्ल्स डार्विन भयो, स्टिवार्ड भन्ने ख्याल गर्नु पर्यो। स्टिवार्ड भनेका नव उच्च विकासवादी सिद्धान्तका प्रतिपादक हुन्। त्यसै गरी हर्बर्ट स्पेन्सर 1840 मा उच्च विकासवादी सिद्धान्तको प्रतिपादन गरेका हुन्। त्यसै गरी उच्च विकासवादी सिद्धान्त पनि 3 प्रकारको छ। एक गमा चाहिँ एक रेखीय उच्च विकासवादी सिद्धान्त, उच्च विकासवाद भयो। एक रेखीय भनेको के हो भने समाज परिवर्तन क्रममा हरेक समाज एउटै चरण वा एउटै ढाँचा पार गर्दछ। समाज परिवर्तनमा हरेक समाजले एउटै ढाँचा पार गर्दछ भन्ने कुरा एक रेखीय उच्च विकासवादको सिद्धान्त हो है। समाजले हरेक अवस्था पार गर्छ तर त्यो एउटै ढाँचा भएर गर्छ भन्ने कुरा हो।
अब यसमा पनि समाजशास्त्रका पिता अगस्ट कम्तेले पनि सानमा एक रेखीय सिद्धान्तको विषयमा आफ्नो कुरा राख्दै उनले के भनेका छन् भने समाजशास्त्रका पिता अगस्ट कम्तेले समाज विकासका 3वटा चरण छन्, आध्यात्मिक चरण, वास्तविक चरण र वैज्ञानिक चरण। अगस्ट कम्तेले यही सिद्धान्तभित्र भने हो, यही सिद्धान्तभित्र अगस्ट कम्तेले समाज परिवर्तनका 3टा धारा छन्। त्यो मध्ये एउटा आध्यात्मिक धारा, एक आध्यात्मिक धारणा, 2 परम वास्तविक धारणा र 3मा के हो वैज्ञानिक धारणा। अगस्ट कम्तेले एक रेखीय विकासवादमा अगस्ट कम्तेले समाजशास्त्रका पिता अगस्ट कम्तेले के भन्यो भने आध्यात्मिक धारणा हुन्छ, त्यसैगरी वास्तविक धारणा हुन्छ र वैज्ञानिक धारणा हुन्छ भन्यो। त्यसैगरी मोर्गनले पनि जङ्गली चरण, तानाशाही र शोषण चरण, आधुनिक चरण भनेका छन्। यसले चाहिँ एक रेखीय विकासवादले पनि समाज विकास एक चरणबाट अर्को चरणमा अर्को चरणबद्ध रूपमा आफ्नो गन्तव्यमा पुग्छ र आधुनिक समाज निर्माणमा यो एक रेखीयवादले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा भयो। त्यसैगरी एक रेखीयपछि अब हामीलाई बहुरेखीय विकासवाद, 2मा बहुरेखीय विकासवाद। बहुरेखीय विकासवाद भनेको समाज विकासको एउटा ढाँचा पार नभएर विभिन्न रूप र ढाँचाबाट हुन्छ भन्ने धारणा यसले राख्दछ। विभिन्न रूप र ढाँचाबाट, एकै ढाँचाबाट समाज परिवर्तन हुँदैन, समाजका विभिन्न ढाँचाहरू छन्, त्यो ढाँचाबाट परिवर्तन हुन्छ भन्ने कुरा राख्दछ। समयको मागको परिवर्तनसँगै समाजका विभिन्न परिवर्तन हुन्छ भन्ने धारणा बहुरेखीय विकासवादीको धारणा। समाजको माग, आवश्यकता र उसको परिस्थिति अनुसार समाज बहुरेखीय ढाँचाबाट विकास हुन्छ भन्ने कुरा उसले राखेको छ। त्यसैगरी अर्को चाहिँ सार्वभौम भनेको सार्वभौम 3मा सार्वभौम विकास भनेको समाज सरलबाट जटिलतर्फ जान्छ, हैन? समाज विकास सरलबाट जटिलतर्फ हुन्छ, सामान्य रूपबाट जटिल रूपतर्फ समाजको परिवर्तन हुँदा समाज विभिन्न भागमा भिन्नता र सरलताबाट अन्तरहरू पाइन्छन्। यसले स्टीवार्ट जुलियसले विकास सिद्धान्त यो भयो। विकास सिद्धान्तको बारेमा हामीले भनिसक्यौँ। एक रेखीय विकास सिद्धान्त हुन्छ, बहुरेखीय विकास सिद्धान्त। एक रेखीय विकास सिद्धान्त पनि समाजशास्त्रका पिता अगस्ट कम्ते लगायतले आफ्नो धारणा राखेका छन्। बहुरेखीय हो सार्वभौम विकास सिद्धान्त। सार्वभौम भनेको समाजको परिवर्तन सरलबाट जटिल क्रमश हुन्छ भन्ने कुरा सार्वभौम, जसले सबैले मानेका छन्। विश्वका सारा मान्छेले समाजको विकास सरलतर्फबाट जटिलतर्फ जान्छ, बिस्तारै कर्मिकबाट सुरु भएर जान्छ भन्ने कुरा सार्वभौम विकास सिद्धान्त हो। अब हामी विकास सिद्धान्तपछि हामी लाग्छौँ द्वन्द्वको सिद्धान्त, अर्थात् सामाजिक परिवर्तनका सिद्धान्त पढिरहेका छौँ। विकास सिद्धान्तपछि हामी द्वन्द्वको सिद्धान्त, 2 नम्बरमा द्वन्द्वको सिद्धान्त। समाज परिवर्तनमा द्वन्द्वको सिद्धान्त भनेको के हो? द्वन्द्वको सिद्धान्त भनेको मार्क्सले समाज परिवर्तनमा द्वन्द्वात्मक द्वन्द्व सिद्धान्त भनेको कार्ल मार्क्सले भनेका हुन्। उनले भनेका छन् कि समाजमा 2 वर्ग हुन्छन्, एउटा हुँदा खाने र एउटा हुने खाने, अर्थात् शोषक वर्ग र शासित वर्ग। जबसम्म शोषक वर्गले मालिकलाई, कामदारहरूलाई, निम्न पुँजीपति भएकाहरूलाई पुँजीपतिहरूले जबसम्म हेप्छन्, थिचामिचामा राख्छन्, हुने खानेले हुँदा खानासम्मलाई जबसम्म थिचोमिचो राख्छन्, तबसम्म समाजमा परिवर्तन हुँदैन। शोषित वर्ग, उत्पीडित वर्ग र थिचोमिचोमा परेका वर्ग र हुँदा खानेको वर्गको जब विजय हुन्छ
तब समाज परिवर्तन हुन्छ भन्ने कुराको द्वन्द्वको सिद्धान्त हो। कार्ल मार्क्सको थ्योरीमा आधारित भएको सिद्धान्त। गरिबहरूको विजय भएपछि समाज परिवर्तन हुन्छ। त्यहाँ हुँदा खाने र हुने खानेका बिचको अन्तर्द्वन्द्वबाट त्यो हुँदा खानेले जब विजय प्राप्त गर्छ तब समाज परिवर्तन हुन्छ भन्ने कुराको द्वन्द्वात्मक सिद्धान्त हो। अर्थात् समाज परिवर्तनमा मालिकहरूले, पुँजीपतिहरूले जबसम्म उनीहरूले तल्लो तहका वर्गहरूलाई शोषण अत्याचार गरेका हुन्छन्, समाज परिवर्तनको निम्ति तल्लो वर्गका शोषित वर्गले द्वन्द्व सिर्जना गर्छन्, युद्ध गर्छन्, लड्छन्, भेट्छन् र विजय प्राप्त गर्छन्। तर विजय प्राप्तपछि समाज परिवर्तन हुन्छ भन्ने कुराको प्रमुख लक्ष्य भनेको यो द्वन्द्व सिद्धान्त, जसले समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ। कार्ल मार्क्स, जसलाई कम्युनिस्ट भनिन्छ, विश्वका सम्पूर्ण राजनीतिशास्त्रहरूले कार्ल मार्क्स थ्योरी अध्ययन गर्छन्। द्वन्द्वात्मक भौतिकवादी भन्छन्। दुई वर्ग छन्, हुँदा खाने वर्ग र हुने खाने वर्गको बिचको अन्तर्द्वन्द्वबाट हुने खाने वर्गलाई पराजय गरी हुँदा खाने वर्गको विजय हुँदा समाज परिवर्तन हुन्छ भन्ने कुराको यो सिद्धान्त हो। त्यसै गरी अर्को चक्रीय सिद्धान्त। चक्रीय सिद्धान्त भनेको ऋतु जस्तै, जस्तो कि चैत वैशाखमा बसन्त ऋतु हुन्छ, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन भएर फेरि वैशाख आउँछ, चैत वैशाख आउँछ, बसन्त ऋतु आउँछ। अर्थात् समाज परिवर्तनमा चक्रीय सिद्धान्त भनेको के हो भने समाजमा विभिन्न उतार चढावहरू हुन्छन्, सांस्कृतिक, राजनीतिक, आर्थिक आन्दोलनहरू हुन्छन्। फेरि ती सबै आन्दोलन पार गरेर समाज फेरि एउटा ढाँचा जानुपर्छ। फेरि राजनीतिक आर्थिक आन्दोलन हुन्छन्, फेरि आन्दोलनबाट एउटा अर्को निष्कर्षमा पुग्छ। फेरि राजनीतिक, आर्थिक, सांस्कृतिक क्रान्ति, राजनीतिक उतार चढाव हुन्छ, त्यसबाट फेरि एउटा समाज परिवर्तन हुन्छ। फेरि त्यो समाज फेरि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा उत्ताप चढाव हुन्छ, फेरि एउटा अर्को परिवर्तन हुन्छ। त्यो परिवर्तन नै चक्रीय सिद्धान्त हो भन्ने कुरा चक्रीय सिद्धान्त हो। त्यसरी समाज परिवर्तन हुन्छ। समाज परिवर्तन द्वन्द्वबाट पनि हुँदैन, एकचोटिको द्वन्द्वबाट मात्रै समाज परिवर्तन हुँदैन। एकरेखी उद्विकास सिद्धान्तबाट पनि समाज परिवर्तन हुँदैन। तर समाज परिवर्तन कसरी हुन्छ भने समाज एक चरणमा सांस्कृतिक, राजनीतिक, आर्थिक रूपमा फड्को मार्छ, फेरि समाज एक स्थिर ठाउँमा पुग्छ, फेरि त्यही ठाउँबाट फेरि त्यही आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक, आर्थिक रूपमा फेरि सामाजिक विकास हुन्छ। जस्तो कि नेपालकै इतिहास गरौँ न। नेपाल एकीकरण पृथ्वीनारायण शाहले गरे। पृथ्वीनारायण शाहले गर्दा एउटा सामाजिक, सांस्कृतिक, राजनीतिक अवस्था थियो। तर पृथ्वीनारायण शाहको सामाजिक, राजनीतिक, सांस्कृतिक अवस्थापछि जङ्गबहादुर राणाले राणा शासन लागू गर्दा पृथ्वीनारायण शाहका सबै सांस्कृतिक, राजनीतिक अवस्था उल्ट्याए। राणा शासनले एउटा सामाजिक, सांस्कृतिक सामाजिक संरचना बनायो। फेरि त्यसलाई प्रजातन्त्र आउँदाखेरि 2007 सालमा प्रजातन्त्रले राणाका सबै सामाजिक, सांस्कृतिक उल्ट्यायो। फेरि राजाले कु गरे, 2027 पञ्चायत व्यवस्था लाग्यो। फेरि सामाजिक, सांस्कृतिक, राजनीतिक अधिकार सबै उनीले राजाले उल्ट्याए। 46 सालमा बौद्ध लाग्यो। बौद्धले फेरि राजाका ती सबै सामाजिक, सांस्कृतिक ती जुन चाहिँ परम्परा थियो ती सबै कुरा बौद्धले टुङ्ग्यायो। अहिले गणतन्त्र छ, विगतका सबै कुराहरू टुङ्ग्यायो। नेपाली समाज एउटा चरणबाट अर्को चरणमा पास भएको छ। तर चरण घुमिरहेको छ। व्यक्ति र पात्र र प्रविधि परिवर्तन भए पनि समाजको मूल ध्येय भनेको सामाजिक, सांस्कृतिक परिवर्तन, आधुनिक बनाउनु हो। यही चक्रीय सिद्धान्तले भनेको हो। समाज परिवर्तनको यो कुरा भइसकेपछि अब हामी लाग्छौँ सामाजिक गतिशीलता। सक्यो, यो सक्यो। सामाजिक परिवर्तन भइसकेपछि सामाजिक गतिशीलता। सामाजिक गतिशीलता भनेको के हो? सामाजिक गतिशीलता कसरी हुन्छ? सामाजिक गतिशीलता सामाजिक गतिशीलता भनेको एक ठाउँबाट अर्को ठाउँमा जानु, एक ठाउँको कुरा अर्को ठाउँमा जानु, एक ठाउँबाट अर्को ठाउँमा पुग्नु, एक स्थितिबाट अर्को स्थितिमा पुग्नु। गतिशीलता परिवर्तन हुनु, केही नयाँपन आउनु, केही रूपान्तरण हुनु, गतिशीलता त्यो सामाजिक गतिशीलता। अब सामाजिक गतिशीलता विभिन्न वस्तु, व्यक्ति, समूह एकअर्काबाट
एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुने प्रक्रियालाई सामाजिक गतिशीलता भनिन्छ। अब सामाजिक गतिशीलताका विषयमा सामाजिक गतिशीलताका प्रकार लम्बिए गतिशीलता र अनि समतलीय गतिशीलता। लम्बिए एकमा लम्बिए गतिशीलता, दुईमा समतलीय गतिशीलता है। लम्बिए गतिशीलता र समतलीय गतिशीलता। लम्बिए गतिशीलता भनेको निम्न वर्गबाट उच्च वर्ग, उच्च वर्गबाट निम्न वर्ग बीच हुने निम्न वर्गमा हुने परिवर्तन नै लम्बिए परिवर्तन हो। एक तहबाट अर्को तहमा हुने परिवर्तन नै लम्बिए परिवर्तन हो, जसले व्यक्तिले सामाजिक प्रक्रियामा आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक जस्ता क्षेत्रमा प्रगति गरेर माथिल्लो औकातमा पुग्दछ र सामाजिक अस्वीकृत व्यवहार गरी धन, सम्पत्ति, पद, प्रतिष्ठा एवं शक्ति गुमाएर सामाजिक रूपमा तल्लो औकातमा पुग्ने प्रक्रियालाई लम्बिए भनिन्छ। व्यक्तिले प्राप्त गर्ने एउटा स्थितिबाट अर्को स्थितिमा पुग्नु लम्बिए गतिशीलता हो भने समतलीय गतिशीलता भनेको व्यक्तिमा परिवर्तनको समान तहबाट समान तहमा नै हुने गर्दछ। व्यक्ति समान तहबाट समान तहमा नै व्यक्तिको परिवर्तन हुन्छ भने त्यो गतिशील समतलीय गतिशील हो। यो चाहिँ एउटा समान श्रेणीको समान तहमा कार्यरत एउटा विद्यालयको शिक्षक अर्को विद्यालयको सोही तह वा सोही समान श्रेणीमा कार्यरत हुनु सामाजिक गतिशीलता हो भने लम्बिए गतिशीलता भने एउटा विद्यालयमा मावि पढाइरहेको टिचर अर्को विद्यालयमा जाँदा मावि पढाउँछ र ऊ चाहिँ त्यो ठाउँमा विकास हुन्छ, उसको चाहिँ माथिल्लो तहमा पुग्छ भने त्यो लम्बिए गतिशीलता हो। समतलीय गतिशीलता भनेको एउटा ठाउँको पद र प्रतिष्ठा अर्को ठाउँमा पनि त्यही र पद र प्रतिष्ठा हुनु समतलीय गतिशीलता सामाजिक गतिशीलताभित्रको पर्दछ। सामाजिक गतिशीलता पर्दछ भन्ने कुरा हामीले गरेका छौँ। समग्रमा सामाजिक गतिशीलता समाजशास्त्रीय आधारमा समाजले विभिन्न कुराहरू ढाँचाहरू हुन्छन्। हामीले सामाजिक परिवर्तनमा सिद्धान्तमा हामीले समाजको समुदायको परिभाषा पढ्यौँ। त्यसै गरी हामीले सामाजिक प्रक्रियाहरू पढ्यौँ। सामाजिकरण हैन, सामाजिकरणभित्र पनि हामीले औपचारिक, अनौपचारिक र व्यावसायिक निकाय पढ्यौँ। त्यसै प्राथमिक र द्वितीय निकाय पढ्यौँ। त्यसै गरी सक्रिय र निष्क्रिय निकायहरू पढ्यौँ। त्यसै गरी हामीले द्वन्द्वात्मक सामाजिक तरिका पढ्यौँ। अनि सामाजिकरणमा दिग्दर्शन पढ्यौँ। परम्परागत दिग्दर्शन भयो, आन्तरिक दिग्दर्शन, अन्य दिग्दर्शन भयो, सामाजिक अन्तर्क्रिया पढ्यौँ, सामाजिक परिवर्तनका सिद्धान्त पढ्यौँ, सामाजिक गतिशीलता लगायतका विषयवस्तुहरू हामीले पढ्यौँ। बाँकी चाहिँ अब हामी दर्शनको बारेमा अर्को भिडियोमा कुरा गर्नेछौँ। विद्यालय निरीक्षणको समाजशास्त्रीय र शिक्षाको समाजशास्त्रीय आधार विषयमा हामीले आज पढेको। धन्यवाद।